नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन साप कोठा यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व सचिव तथा पूर्व प्रमुख आयुक्त सूचना आयोगका कृष्णहरि बास्कोटा र आजको विषय भनेको सरकारले आगामी जेठ 1 गतेबाट हप्तामा दुई दिन सार्वजनिक बिदाको घोषणा गरेको छ राजपत्रमा सूचना प्रकाशित पनि भइसकेको छ र लगातार दुई दिन भन्दा पछाडि पनि बिदा परेको खण्डमा त्यसलाई चाहिँ फेरि कार्यान्वयन नगर्ने कुराहरू पनि आइरहेको छ वास्तवमा यस अगाडि पनि यो दुई दिनको बिदा दिने जुन चलन भनौँ परम्परा भनौँ थियो र त्यसलाई फेरि हटाइयो र अहिले फेरि पनि विभिन्न कारण देखाएर सरकारले सार्वजनिक बिदा हप्तामा दुई दिन दिने घोषणा गरेको छ यसको उपयोगिता र सार्वजनिक सेवामा पर्ने प्रभावको बारेमा आज हामी कृष्णहरि बास्कोटासँग छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद नायजी अब यो सरकारी सेवा यसै पनि चुस्त दुरुस्त हुन नसकेको प्रभावकारी हुन नसकेको भन्ने जनगुनासो व्याप्त छ होइन अब यति हुँदाहुँदै पनि फेरि पनि सरकारले हप्तामा दुई दिन बिदा दिने घोषणा गरेको छ यहाँ पूर्व प्रशासक पनि हुनुहुन्छ होइन यस हिसाबले हेर्दाखेरि सरकारी सेवामा पहिला सुरुमा जनगुनासो किन बढिरहेछ यहाँ सुरुवात गरौँ अनि विधाको प्रसङ्ग पछाडि जोड्छौँ हामी यस्तो जनगुनासो सरकारी सेवामा बढ्नुको पछाडि चाहिँ पहिला सुरुमा कर्मचारी तन्त्र आम जनताप्रति त्यति अपेक्षित रूपमा प्रतिबद्ध भएको पाइएन यसलाई प्रतिबद्ध बनाउन राजनेताहरू चाहिँ नेतृत्वदायी भूमिकामा हुनुपर्ने राजनेताहरू सदैव आफ्ना दलीय स्वार्थमा नै अडिरहे तेस्रो कुरा भनेको जहाँ फ्रन्टलाइन अफिस हुन्छ त्यहाँ चाहिँ फर्स्ट कम फर्स्ट सर्भिस अथवा त्यहाँ चाहिँ नि प्रभावकारी ढङ्गले मुस्कान सहितको सेवा दिनुपर्नेमा त्यहाँ चाहिँ केही बदमास कर्मचारी चाहिँ त्यहाँ चाहिँ लुतन्त्र तताउने वास्तवमा फ्रन्ट लाइनमा बसे भए चाहिँ केही न केही पेटी करप्सन गर्न सकिन्छ भएर मालपोत कार्यालयमा जग्गा पास गर्ने ठाउँ अथवा नागरिकतामा जिल्ला प्रशासन कार्यालय नागरिकता लिने ठाउँ अथवा वैदेशी रोजगारमा चाहिँ विभिन्न किसिमको अनुमतिहरू दिने काम अथवा सवारी चालक अनुमति पत्र दिने र यो ब्लु बुकहरू नवीकरण गर्न पर्ने यातायात कार्यालयका ठाउँहरू यस्तो चाहिँ जुन महत्त्वपूर्ण चाहिँ सेवाहरू प्रवाह गर्ने ठाउँहरू छन् त्यहाँ चाहिँ केही बदमास कर्मचारीको झुन्ड त्यहाँ पुग्यो वास्तवमा नेपालमा झन्झन 80,000 निजामती कर्मचारीमध्ये मेरो विचारमा 5,000 जति कर्मचारी मात्रै विकृति विसङ्गतिमा लागेका छन् तर त्यही 5,000 कर्मचारी चाहिँ रोलिङ भइरहे त्यसलाई कता कता थाहा नपाउने गरी यो युनियनहरू सङ्गठनहरू भन्नेको पनि आवरण त्यहाँभित्र दियो नेताजीहरूले पनि बिर्सिएर कतै निजामती कर्मचारीलाई पनि यो हामी काङ्ग्रेसका कर्मचारी एमालेका कर्मचारी माओवादीका कर्मचारी भन्न उहाँले पनि लाज मान्नु भएन र कता कता समाजले पनि भ्रष्टाचारीलाई नै अझै पनि हाम्रो मुलुकमा अब एरेन्ज म्यारेज गर्ने चलन छ कतै भन्सारमा अथवा करमा अथवा यातायात कार्यालयमा जिल्ला प्रशासन नागरिकता बेच्नमा लुट्नमा चाहिँ उद्द छर्यो खरदारियो सुब्बा यो सेक्सन अफिसर भने त्यसैलाई छोरी टक्राउने जस्ता अझै पनि बाबुआमाको मनस्थिति भयो छरछिमेकमा पनि बदमासी नै गरेर पनि चन्दा दानदात बेदियो भने छिमेकमा फलानु मान्छे बडो राम्रो मान्छे मानिने त्यो बदमासी गरेर कमाएकोबाट चाहिँ 7 दिनको चाहिँ पूजा आजा लगायो एकदम भने पनि सारा मान्छेहरू त्यसै कहाँ ओहिरिने उहिने डोलीमा चढेर चाहिँ नि ठुलो चाहिँ दाता जस्तो देखिने यस्तो जुन शिलापत्रमा उसका नामहरू लेखिने एक प्रकारले कतै न कतै यो नेताहरूको पनि बदमासीले गर्दा उहाँले पनि नैतिकहीन हुनुभएको हुनाले कतै उसले चाहिँ भ्रष्टाचार गरेर कमाएको पैसा थैली तस्तुरी चढायो भने राजनीति नियुक्ति पनि पाइन्छ विकृतिले गर्दाखेरि वास्तवमा यो सेवा चाहिँ कतै न कतै निजामती सेवा जस्तो अपेक्षा गरेको थियो त्यस्तो आवरणमा देखिन सकेन आम कर्मचारी चाहिँ बदमास छैनन् अब 80,000 निजामतीमा 5,000 निजामती चाहिँ विभिन्न ठाउँमा घुमिरहने होइन हो त्यो घुमिरहने कारणले गर्दाखेरि जुन खराब कर्मचारी यहाँले भन्नुभएको छ होइन आलोचनात्मक रूपमा खराब कर्मचारी ती खराब कर्मचारीको कारणले गर्दाखेरि सेवा चाहिँ जनतामुखी हुन सकेन अथवा यहाँले पनि अनुभव गर्नुभएको होला जुन यहाँले पनि अघि भन्नुभयो विभिन्न जुन बढीभन्दा बढी भिडभाड हुने सेवा चाहिँ प्रवाह गर्नुपर्ने ठाउँमै जुन खालको भद्रगोल अवस्था छ सानो उदाहरणको लागि चाहिँ अहिले भर्खरै त्रिपेश्वरमा खोलेको राजधानी विभागमा जुन प्रकारको नागरिकको उपस्थिति र त्यहाँ सेवा पाउनुपर्ने हो त्यहाँ चाहिँ बिहानैदेखि चाहिँ अघिल्लो रातदेखि नै लाइन बस्नुपर्ने त्यस्तो खालको समस्या होइन कहाँदेखि मान्छे आइरहेका हुन्छन् भने हामी चाहिँ यो सरकारी सेवा लिनको लागि यति ठेलमठेल गर्नुपर्ने यति चाहिँ सकस बेहोर्नुपर्ने यो परम्परागत सेवामुखी चाहिँ हामी किन पार लाउन नसकेका होला
हो त्यसको निमित्त हामीले चाहिँ अब मोबाइल एप्सबाट सेवा दिने भनेर केही पालिकाहरु अगाडि बढेका छौँ हामीले विद्युतीय सेवा दिने भनेर पाँच वर्षे प्रशासन क्षेत्रको गुरु योजना नै हामीले बनायौँ त्यो गुरु योजना सञ्चालन गर्न सकिएन अब हाम्रो सबै डिजिटल सिग्नेचरमा जाने भनेर हामीले कानुनहरू बनाउने त्यसको कार्यालयहरू स्थापना गर्ने भन्यौँ त्यस कुरामा पनि हामीले चाहिँ अपेक्षाकृत रूपमा लाभ लिन सकेनौँ अहिले पनि नागरिकता कम्प्युटरबाटै मुद्रित हुन्छ राहदानी कम्प्युटरबाटै मुद्रित हुन्छ प्रधानमन्त्री कार्यालयमा म सचिव हुँदा र लिलामणि पौडेल मुख्य सचिव हुँदा हामीले सबै यहाँ चाहिँ पेपरलेस एक प्रकारले कता कता अब अलिकति कागज चाहिँ कम गर्ने गरी जेसुकै पत्र आए पनि त्यसलाई चाहिँ कम्प्युटरमा प्रविष्ट गर्ने प्रणाली सुरु गरेका थियौँ अहिले पनि मलाई लाग्छ कैयौँ निकायमा जस्तो बजेटको चाहिँ अर्थ मन्त्रालयका कागजातहरू तथ्य तथ्याङ्कहरू सबै चाहिँ ओजिजी भन्छ ओपन गभर्मेन्ट डेटाको चाहिँ फर्मेटमा राख्न सकिएको छ यो केन्द्रीय तथ्याङ्क विभागका तथ्याङ्कहरू अथवा निर्वाचन आयोगका तथ्याङ्कहरू पनि ओपन गभर्मेन्ट डेटाको स्वरूपमा आइसकेका छन् यो ओइसिडीले सुरु गरेको तर पनि अझै पनि परम्परागत हिसाबले हामीले कम्प्युटरलाई अझै राम्रो सञ्चालन ल्याउन सकेनौँ भन्सारमा 80 प्रणाली छ त्यहाँ कुनै पनि जाँच पास गर्दाखेरि चाहिँ चाहे त्यो भन्सार छुटाउने एजेन्ट होस् या जाँचकी होस् दुवैले कम्प्युटरसँग ज्ञान भएको छ कम्प्युटर विधिबाट नै अगाडि बढ्नुपर्छ बैङ्कहरूमा चाहिँ धेरै हदसम्म कम्प्युटराइज गर्न सकियो निजी क्षेत्र चाहिँ बिस्तारै डिजिटाइज हुँदै गए सरकारी सेवा चाहिँ अझै पनि डिजिटाइज हुन नसक्दा वास्तवमा सचिव हुने चाहिँ पहिलो योग्यतामा नै कम्प्युटरमा च्याम्पियन हुनु पर्थ्यो अब अर्को कुरा चाहिँ जस्तो यहाँले चाहिँ प्रविधि मैत्री चाहिँ सेवाको प्रवाहलाई बढाउन सकियो भने पनि यसले चाहिँ भिडभाड पनि कम गर्ने र सेवा पनि अलिकति छिटो प्रवाह हुने कुरा गर्नुभयो र त्यसको लागि चाहिँ एउटा चाहिँ जुन सेवा दिने निकाय छ त्यो सक्षम हुनु पऱ्यो र अर्को भनेको सेवाग्राही पनि त्योसँग भिज्न सक्ने हुनु पऱ्यो अब त्यसलाई चाहिँ तुलना गर्दाखेरि हाम्रो सेवा दिने निकाय कतिको सक्षम र सेवा लिने सेवाग्राहीको अवस्थाको अलिकति चर्चा गर्नु खास कुन अवस्थामा हामी छौँ एउटा दिने दिला त लिने सकेन यसमा चाहिँ नि मैले एउटा विश्लेषण गर्दा मैले असाध्यै चित्त दुखाएको म प्रशासन सुधार अनुगमन समितिको संयोजक थिएँ लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदा मैले नै अहिले नाम लिएको मालपोत यातायात व्यवस्था विभाग जिल्ला प्रशासन कार्यालय वैदेशिक रोजगार जस्ता कार्यालयहरू चाहिँ बिहान 6 बेलुका 6 खोलौँ र बिहान 6 आएको कर्मचारी 1 छुट्टी भएर जान्छ 1 आएको कर्मचारी बेलुका 6 जान्छ भनेर सिफ्टमा त्यस्ता सेवाहरू पुरै कार्यालय होइन तर महत्त्वपूर्ण सेवाहरू चाहिँ सञ्चालन गरियो तर आम जनता पनि एक प्रकारले बडा बाउ साहेबहरू छन् नेपालमा सबै जनता पनि बिहान 10 भात सात खाएर सुपारी मुखमा हालेर अनि बल्ल मालपोतमा जग्गा बास गर्न जाने जग्गा बास गर्न जाँदा पनि मासु चिउरा खाने पैसा यतातिर घुस खुवाउनु पर्ने पैसा यतातिर त्यो राजस्व ढाँट्न पर्ने थैली ढाँट्न पर्ने तरिका सबै जानेर यातायात कार्यालयमा पनि लाइनमा नबस्ने पहिले दलालहरू कहाँ छन् भनेर 300-500 रुपियाँ बाउ साहेब जस्तो पहिले पैसा दिने एक प्रकारले चाहिँ हामी चाहिँ भन राहदानी विभागमा जानु पऱ्यो म लाइनमा बस्न सक्दिनँ त लाइनमा बस्दै भनेर भाडाको मान्छेलाई लाइनमा राख्ने यतिसम्म कि नर्सिङ होममा पनि टिकट लिन पऱ्यो भने पहिले त्यहाँका पाले पहरालाई भोलिको फलान डाक्टरको टिकट लिइदिनुहोस् है म तपाईँलाई 500 दिन्छु भन्ने यस्तो नेपाली जनता नै एक प्रकारले कता कता घुस खुवाउन उद्यत भएको जस्तो घुस खानी त स्वत नै अपराधी भइ नै गयो तर घुस खुवाउन उद्यत रहने जनताको जुन एउटा नसा नसामा एउटा त्यो घुसको भावना भइया छ त्यो घुसको भावना बग्नुको पछाडि चाहिँ अब त्यसो नगरी कामै हुँदैन भन्ने मनोवृत्ति होइन त्यो चाहिँ आम मानिसमा त्यो खालको चेतना विकास भइरहेछ पैसा नखुवाइकन केही पनि नहुने हो कि भन्ने त्यो चाहिँ अब आफैले नगरिकन त त्यो लागु हुँदैन होइन तपाईँले भनेको जस्तो नेपाली जनतामा पनि घोष दिउँ लाग्ने चाहिँ त्यस्तो खालको चाहिँ बानी चाहिँ विकास भइरहेको छ भने यसलाई चिर्ने चाहिँ कसरी त्यो यसको त अरू केही नै छैन यसमा त राजनैतिक दल भनेकै त्यसको निमित्त हो राजनीति भनेको नै मूल सबैको नीति नै हो त्यो राजनेताहरू नै एक प्रकारले उहाँहरू एन्टी करप्सनमा जाने उहाँहरू सदाचारितामा जाने उहाँहरूले चाहिँ यो के भन्नु नैतिक शिक्षाहरू दिने वास्तवमा नेताहरू चाहिँ रोल मोडल जस्तो चाहिँ नेता भनेको त फलाउनु जस्तो होस् न भनेको जस्तो ऊ त्याग तपस्याले धनी हुने उसले कुनै पारिवारिक आफ्नो लाभको राजनैतिक दलको हितको निमित्त कुनै पनि काम नगर्ने नभइकन त यसको चित्रण अरूमा आउँदै आउँदैन र प्रशासनमा पनि जो सचिव मुख्य सचिव विभागीय प्रमुखहरू हुनुहुन्छ उहाँहरू पनि यस्तै चरित्रको भयो भने बल्ल तल्लो तहमा त्यो चरित्रलाई जान सकिन्छ र स्कुलमा विद्यार्थीहरूलाई चाहिँ शिक्षकहरूले यति राम्रोसँग पढाउनु पर्छ कि शिक्षकहरू निराश भएका मान्छेहरू शिक्षक हुन योग्य हुँदैन वास्तवमा स्कुलमा क्याम्पसमा अथवा विश्वविद्यालयमा जेहन्दा ठहरिएका विद्यार्थीहरू चाहिँ स्कुल र कलेजको चाहिँ शिक्षक हुनुपर्छ र उहाँहरूले उच्च नैतिक शिक्षा उच्च मनोबल दिनुपर्छ वास्तवमा आफ्नो
कुनै पनि काम लिन पर्यो भने सुशासन ऐन बमोजिम सजिलै लिन सकिन्छ सूचनाको हक अन्तर्गत सूचना माग गरे पनि सेवा लिन सकिन्छ वास्तवमा कुनै नेता बोकेर हिँड्न पर्दैन घुस खुवाउन पर्दैन लाइनमा बसेर स्वतः सेवा लिन पर्छ त्यो सार्वजनिक बस चढ्दा पनि स्वतः नै लाइनमा बस्ने बानीको अभ्यास वास्तवमा यो त हाम्रो एजुकेसन सिस्टम यो पढाइ पनि उचित नभएर पनि यस्तो मनोभावना अब यो एउटा कुरा चाहिँ अब निजामती सेवामा प्रवेश गरिसके पछाडी र उसले सेवा प्रदान गरिरहँदाखेरि त्यो एउटा निजामती जुन कर्मचारी छ उसको काम भनेको त जति सक्दो छिटो जनतामुखी काम गर्नु नै हो उसको काम भनेको सेवा दिने नै हो होइन सरकारले उसलाई त्यही अनुसार नियुक्ति दिएको हुन्छ तर निजामती कर्मचारी चाहिँ लोकसेवा पास गरिसके पछाडि उसले सबै कुरा बिर्सिन्छ भन्छन् होइन म त अब स्थायी भइसकेँ अब मलाई चाहिँ निजामती कर्मचारी म भइसकेँ अब मलाई कसले छुने भन्नेसम्मको त्यो खालको चाहिँ अभिव्यक्तिसम्म आउने गरेको हामी सुन्छौँ होइन खास निजामती कर्मचारीमा चाहिँ अहम्ताको भावना किन जागृत भयो होला वास्तवमा यस्तो यो नबुझेरै हो सबै मान्छे जस्तो छैनौँ मेरै क्यारेक्टर भविष्य मेरो पुरानो कुरा यहाँ खोतल्नुहुन्छ भने म नै भन्सार विभागको महानिर्देशक करिब 3 वर्ष भएँ वाणिज्य विभागको महानिर्देशक 4 वर्ष भएँ म नै बजेट महाशाखाको प्रमुख 5 वर्ष भएँ राजस्व सचिव 3 वर्ष भएँ अर्थ सचिव 2 वर्ष भएँ भने चाहिँ म त सधैँ चाहिँ एक प्रकारले भ्रष्टाचार हुने ठाउँको चाहिँ पुरै जोनमा थिएँ तर आज म अवकाश भएको सचिवबाट झन् 7-8 वर्षमा पनि समाजमा त्यस्तै छु यसर्थ यो त आफूले नै सो आफ्नो चाहिँ सो आचरणमा रहने नै हो कर्मचारी तन्त्रमा कतै न कतै चाहिँ एउटा केही मान्छेमा चाहिँ के भावना आयो भने यो मेरो जागिर भनेको यो कमाउने ठाउँ हो हामीलाई म्याक्सो एभाले 1905 नै ब्युरोक्रासी भन्ने किताब लेख्दा नै कर्मचारी तन्त्रमा प्रवेश गर्दा विभिन्न उद्देश्यमा चाहिँ एउटा उद्देश्य भनेको तिमीमा भएको असाधारण प्रतिभा चाहिँ निजामती सेवामा गएपछि प्रसरण हुन्छ तिमी चाहिँ भविष्यबाट लायक जेहन्दार नागरिकको रूपमा समाजमा चिनिन्छौ समाजलाई राष्ट्रलाई सेवा गर्न पाउँछौ तँ नै जन्मनु को उद्देश्य हुन्छ भनेर उहाँले हामीलाई ब्युरोक्रासीभित्र प्रवेश गराउनु भएको न कि ब्युरोक्रासी भनेको त गजब चिज हो लोकसेवा आयोग पास गरेपछि कुनै प्रधानमन्त्री भन्ने मन्त्री भन्नेले पनि हटाउन सक्दैन यहाँ जति लुटे पनि हुन्छ वास्तवमा जति पनि भ्रष्टाचार गर्न सकिन्छ त्यसमा चाहिँ सजिलै प्रमाण नपुगिकन म दण्डको भागीदार पनि हुन्न वास्तवमा कमाउने भनेको चाहिँ नाम इज्जत प्रतिष्ठा होइन कमाउने भनेको पैसा हो भन्ने भावना चाहिँ केही मान्छेमा चाहिँ गयो यसमा चाहिँ हामीले चाहिँ खास गरी हाम्रो स्टाफ कलेज भने जस्ता निकायबाट हामीले उनको मनोवृत्तिलाई परिवर्तन गर्नुपर्छ अब तिनको सरुवा बढुवामा नेतृत्व पहिचान केन्द्र भन्छ लिडरसिप एसेसमेन्ट सेन्टर खोल्नुपर्छ तिनले कुनै एडमिनिस्ट्रेटिभ ह्यासल्स भन्छ प्रशासनिक शास्ति दिए भने तुरुन्तै निरूपण गर्ने गरी सुशासन ऐन बमोजिम सुशासन आयोगहरू गठन गर्नुपर्छ दिनाधिन कारवाही गरेको निमित्त हामीले 753 पालिका 7 प्रदेशमा अम्बुसम्यानहरू गठन गर्नुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सतर्कता केन्द्र भने जस्ता निकायहरू चाहिँ यति सशक्त हुनुपर्छ कि तिनले चाहिँ नैतिक शिक्षा पनि दिने तिनले चाहिँ मैले सुरुमै यो काम गर्न मलाई असजिलो भयो गरौँ कि नगरौँ भने परामर्श पनि दिने प्रणाली हुनुपर्छ एउटा मेन्टरिङको प्रणाली छ वास्तवमा आफूभन्दा रिटायर भइसकेका अवकाशित प्रशासकहरूसँग बसेर नजिकमा बसेर मैले यो सेवा कसरी दिने होला भनेर चाहिँ उहाँहरूसँग चाहिँ छलफल गरेर वास्तवमा निजामती सेवाको एउटा जुन मूल समाजले बुझेको सोचमै परिवर्तन ल्याउनको निम्ति अब निजामती कर्मचारीबाटै सुधार सुरु गर्नु सर जस्तो अब यो सरकारी सेवा चाहिँ जनतामुखी हुने र छिटो छरितो नहुने होइन जुन खालको गुनासो हामी सुन्छौँ होइन र यही गुनासोमा हामी केन्द्रीय छलफल पनि गरिरहेका छौँ र एउटा संस्था एउटा निकायमा जुन प्रकारको काममा ढिलासुस्ती भइरहेको छ त्यहाँ जनगुनासो बढिरहेको छ भने त्यसलाई सम्बोधन गर्ने परिपाटीको पनि त्यति विकास नभएको जस्तो देखियो होइन आज त्यहाँ चाहिँ त्यो खालको जनगुनासो छ भोलि पनि त्यही छ पर्सि पनि त्यही हुन्छ भने कानमा तेल हालेर बस्ने प्रवृत्ति यसलाई कानसम्म दिने कसले त होस् भाइ यसमा यस्तो छ नयनजी वास्तवमा अहिले न्युजिल्यान्डको कुरा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ नि कन्ट्राक्ट म्यानेजमेन्ट भन्ने चाहिँ करिब 30 वर्ष भयो सुरुवात भएको आमूल परिवर्तन भयो त्यो चाहिँ केही उपसचिव स्तरका 3-4 कर्मचारीले आन्दोलन गरेर त्यो सुरुवात गरे अहिले चाहिँ अदरवाइजान सरकारले गभर्मेन्ट इन पकेट अर्थात् खल्तीमा तिम्रो मोबाइल छ मोबाइल एप्सबाटै सबै सेवा पाउँछौ भन्ने सेवा प्रणाली सुरु गरेको छ म्याक्स वेबर जन्मिनु भएको जर्मनीमा पनि अलिक पिपुल्स बोनस सिस्टम भन्ने छ त्यो फरवार्ड लुकिङ र ब्याकवार्ड लुकिङ भन्छ जनतातिर फर्क हाकिमतर्फ त एउटा पीठ फर्काए हुन्छ जनतालाई सेवा दियो भने जनताबाट नि तिमी अभिनन्दित हुन्छौ भन्ने भावना त्यहाँ सुरु गरेको छ अहिले स्विडेनमा स्ट्रिट ब्युरोक्रेसी भन्छ 24 घन्टा हामी विद्युतीय भाडा जुनसुकै पनि सेवा चाहिँ हासिल गर्न सक्छौँ यस्तो किसिमको जुन विश्वव्यापी रूपमा परिवर्तन आइरहेको छ त्यो परिवर्तनलाई चाहिँ हामीले आत्मसात गर्नपर्छ भनेर हामीले पछिल्लो चरणमा 2048 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा प्रशासन सुधार
आयोग गठन गरे वास्तवमा त्यो आयोगको प्रतिवेदन 117 मुद्दामा थियो 116 मुद्दामा हामीले व्यापक रूपमा लागू पनि गरे त्यसैले म अहिले पनि भन्छु वास्तवमा निजामती सेवा भित्रको नेतृत्वदायी पद भनेको मुख्य सचिव सचिव विभागीय प्रमुख हो ती चाहिँ अलिकति एक प्रकारले अलि बलियो पनि हुन पर्छ आफ्नो आफ्नो मार्गमा प्रष्ट पनि हुन पर्छ अहिले कस्तो देखिन्छ नि सचिव मन्त्री भनेको चाहिँ खाली यही सचिवहरूलाई अथवा सिडीओहरूलाई सरुवा गर्न मात्रै उद्धत रहने सजिलै सरुवा हुने सचिवहरू पनि एक प्रकारले सरुवा गरिहाल्छन् सरुवा भइदिए कुरा सकिएको तिनीहरू पौठा जोडी गरेर किन सुधार गर्न पर्यो किन नाम कमाउनु पर्यो भन्ने जस्तो अवस्था देखियो मेरो पद जहाँको तै छँदैछ म यहाँ नभए अर्को ठाउँमा जाने नै हो मैले के नै गर्नुपर्छ मेरो दायित्व के नै हो भन्ने त्यो खालको मनोभावहरू चाहिँ त्यही भएर मैले चाहिँ बेला बेलामा भन्थेँ कहिलेकाहीँ मन्त्रीहरूले मतिर अलिकति कुण्ठाको अलिकति असजिलो दृष्टिकोणले हेर्थे यहाँले चाहिँ राजनीति गर्नुभयो मन्त्री हुनुभयो म चाहिँ निजामती सेवामा प्रवेश गरेँ सचिव भएँ तपाईँहरू म बराबर हो केही फरक मान्नु पर्दैन तपाईँले तपाईँलाई चाहिँ प्रोटोकलमा राज्य प्रणालीको चाहिँ मर्यादा क्रममा तपाईँ माथि भएर मैले मन्त्रीलाई नमस्कार गरे मात्रै हुँ तपाईँ मन्त्री भएर सचिवलाई हेर्न चाहिँ जरुरी छैन अब यस्तो अवस्था चाहिँमा हाम्रो सरकारी सेवा गुज्रिरहेको छ सेवा छिटो छरितो हुन नसकेको गुनासो बारम्बार हामीले सुन्दै आइरहेका छौँ अब सरकारले दुई दिन दिन बिदा दिने घोषणा गरिदियो यसले त सरकारी सेवाको कामलाई झन् रोक्ने पो बढावा दिन खोजेको भन्ने अथवा जुन सेवा दिने सेवा प्रदान गर्ने संस्था त्यसलाई झन् अल्छिपो बनाउने हो कि भन्ने कता कता त्यस्तो खालको हामीले चाहिँ अभिव्यक्तिहरू सुन्दैका त्यसमा यसो हो नयनजी वास्तवमा देव शमशेर प्रधानमन्त्री हुँदा पनि नेपालमा भानुभक्तले लेख्ने भएको थियो भोलि भोलिको झोली त त्यही बेला हामीले भिराइया थियौँ भने देव शमशेरले शनिबार बिदा दिँदाखेरि त सातै दिन काम गर्दा त भानुभक्त जस्ताले दुःख पाएछन् भने देव शमशेरले शनिबार बिदा दिएपछि के हालत हुन्छ होला भन्ने नै थियो अहिले त शनिबारको बिदा त इस्ट्याब्लिस भयो नि अब हामी शनिबार एक दिन बिदा नि कटौती गर्नुपर्छ भन्ने त कसैको भावना छैन हामीले त अहिले नेपालमा पाँच दिन मात्रै कार्यालय सञ्चालन गर्ने निर्णय गऱ्यौँ वास्तवमा केही मुलुकमा त जम्मा चार दिन मात्रै काम गरिन्छ आयोगले चाहिँ हप्तामा 40 घन्टा काम गर भनेको हो अहिले सरकारले 9:30 बजेबाट 5:30 बजेसम्म सोमबारबाट शुक्रबारसम्म पुरै काम लगाउँछु भनेपछि घन्टा त 40 घन्टा नै हो यो दुई दिन बिदाको पछाडिको रहस्य के छ भने नेपाल सरकारले करिब 127 मुलुकको अध्ययन गर्दा 116 मुलुकमा चाहिँ दुई दिन बिदाको अवस्था छ दक्षिण एसिया हाम्रो एसियामै हेऱ्यो भने एसिया महादेशमा 43 मुलुकको अध्ययन गर्दा 38 मुलुकमा चाहिँ दुई दिन बिदा छ हामी चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जानको निमित्त दुई दिन बिदा आवश्यक छ तर यसको पछाडि चाहिँ के कारणले चाहिँ दुई दिन बिदा गरियो त भन्दा आय नियमलाई ठुलो घाटा भयो यो दुई दिन बिदामध्ये एक दिन चाहिने इन्धन खपतको कम गरियो सरकारी भने 70 करोड रुपियाँ चाहिँ घाटा कम हुन्छ भन्यो जुन हास्यास्पद छ वास्तवमा सरकारमा कतिवटा मोटर छन् र कति इन्धन प्रयोग गर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ हाम्रो झन्डै 20 खर्ब जति यो वर्ष आयात हुनसक्छ त्यसमा 2.5 खर्ब इन्धन चाहिँ आयात भयो भने अचम्म मान्नु पर्दैन अहिले इन्धनको मूल्य किन बढ्यो भन्ने कुरा सबैलाई जगजाहर छ नि रुस र युक्रेनको बिचमा युद्ध छ मूल पेट्रोलियम पदार्थ आउने ठाउँ भनेकै त्यही नै हो त्यहाँ त तेलका कुवाहरूमाथि नै एक प्रकारले युद्ध भइरहेछ त्यहाँ अब ध्वस्त बनाइराखेको भनेको सरकारको मुख्य उद्देश्य भनेको दुई दिन गाडी नचलाएको खण्डमा इन्धन बच्छ त्यो इन्धन बच्दाखेरि चाहिँ विदेशी मुद्रा जान चाहिँ सरकारको गाडी नचल्दाखेरि चाहिँ त्यसले रोक्छ भन्ने होला त्यसो हुन सक्ला त अहिले पनि एउटा गाडीमा एकजना मान्छे सवार भइरहेको हामी देख्न सक्छौँ होइन त्यो गाडीमा 5 जना अट्ने छ भने पनि एकैजना चाहिँ उसलाई चाहिँ सेवा दिइरहेको छ भने र अहिले बिदामा पनि त्यो गाडी गुडेन त्यसलाई चाहिँ त्यसको निगरानी कसले गर्ने त्यसको चाहिँ अनुसन्धान कसले गर्ने त्यसको प्रभावकारिता के भन्ने प्रश्न नै उठला नि फेरि नयनजी दुई दिन बिदाको त थोरै थाहा नपाउने अहिले प्रतीकात्मक रूपमा मैले पक्षमा नै भावना व्यक्त गरिहालेँ जहाँसम्म इन्धनको कुरा छ यसमा तिनवटा कुरा त स्वतः नै म पूर्व सचिवको नातोले हाँसो उठ्दो छ एक इन्धन सुविधा इन्धन बापतको खर्च कम गर्न पहिला कोटा घटाउनु पर्छ हाम्रो के छ भने सचिवले महिनाको 100 लिटर पाउनुहुन्छ मन्त्रीले 150 पाउनुहुन्छ पहिला मन्त्रीको 150 सचिवको 150 सहसचिवले पाउने 80 चाहिँ 20 त्योभन्दा पहिलो कुरो त कोटै घटाउनु पऱ्यो कोटा घटाइया छैन दोस्रो कुरा भनेको चाहिँ सहसचिव वा सोभन्दा माथिले मात्रै सरकारी मोटर पाउने प्रबन्ध छ अहिले त आम मान्छेले चलिरहेको छ आम कर्मचारीले चढे मोटर रोक्न पऱ्यो तेस्रो कुरो चाहिँ विशेष कारण देखाइयो भने कोटाभन्दा बढी पनि तेल पाइन्छ त्यो पनि रोक्न पऱ्यो अनि मात्रै बल्ल इन्धन चाहिँ कटौती हुन्छ त इन्धन कटौतीको कुरोबाट चाहिँ आवरणमा चाहिँ दुई दिन बिदा दिएको कुरो आफैमा सरासर ठिक छैन पहिलाको कुरो के भने 56 सालमा हामीले बिदा दियौँ त्यो काठमाडौँमा मात्रै दियौँ
काठमाडौँ ललितपुर भक्तपुर तीन जिल्लामा दियौँ. केन्द्रमा चाहिँ नि आइतबार कारले बन्द हुने भए, बाँकी रहेका चाहिँ 72 जिल्लामा त्यो होला 75 जिल्ला थियो कारले खुले. त्यसले गर्दा आपसमा सामञ्जस्य मिलेन. अहिले चाहिँ नेपाल सरकारले नेपालभरि नै यो 77 जिल्ला 753 वटा पालिकामा विदा गरिदियो. तर एउटा कुरो विचारणीय के छ भने यो त नेपाल सरकारका सरकारीकाहरूले विदा भएका हुन्. अब प्रदेश सरकार र स्थानीय सरकारले के गर्छन् त्यो हेर्न बाँकी छ. अर्को भनेको स्कुल कलेजहरू के हुन्छन्, निजी क्षेत्र के हुन्छ त. अब के ठुल्ठुला घरानिया पनि अब शनिबार र आइतबार सुतेरै बस्छन्, उसले व्यापार गर्दैनन् के. बिस्कुट उद्योग कारखाना, अब पाउरोटी कारखानाहरू, आइसक्रिम उद्योगहरू सबै बन्द हुन्छन् के. कपाल काट्ने चाहिँ पार्लरहरू, ब्युटी पार्लरहरू सबै बन्द हुन्छन् कि. यो सबै सञ्चार माध्यमहरू, टेलिभिजनहरू, जम्मै चाहिँ प्रिन्ट मिडियाहरू, रेडियोहरू सबै शनिबार आइतबार बन्द हुन्छन् कि. मान्छेले चाहिँ शनिबार आइतबार आमाले पनि दुई दिन बिदा भयो, केटाकेटीले भात पकाउन छोड्छिन् भनेर प्रश्न सोध्यो भनेदेखि यस्तो होइन. यो त सरकार भनेको 60-70 हजार निजामती कर्मचारी, करिब चाहिँ 90 हजार जस्तो सेना, भनौँ 1.5 लाख जस्तो चाहिँ प्रहरी भएको को निकायलाई सरकारलाई यो प्रभावित गर्ने सरकारको अड्डा अफिस चाहिँ म दुई दिन सञ्चालन गर्छु भनेको मात्रै हो. अब यसबाट अरू प्रभावित हुनुहुँदैन. यहाँले जुन अब बाहिरको कतिवटा देशमा चाहिँ दुई दिन बिदाको कुरा यहाँले उल्लेख गर्नुभयो. दुई दिन बिदा दिने देशहरूले गर्ने सेवा प्रवाहको अलग्गै पाटो होला, हाम्रो दुई दिन बिदा दिने र सेवा के हुने त्यो अलग्गै पाटो होला. यहाँले अहिले कोठाको कुरा गर्नुभयो नि, हामी चाहिँ इन्धन घटाउनको लागि इन्धन खरिद गर्दाखेरि त्यो विदेशी मुद्रा बाहिर जान रोक्नको लागि चाहिँ यो उपाय अप्नाइरहेका छौँ. तर यहाँले भनेको जस्तो सचिव, सहसचिव लगायतका अन्य कर्मचारीले पाउने जुन तेलको कोटा छ, यो कोटा चाहिँ जारी रहने अनि गाडीमा इन्धनको नाममा चाहिँ तेल लिइरहने, तर त्यो खर्च त घटेन नि होइन. त्यसमा यसो हो नयनजी, वास्तवमा त्यो त एउटा चाहिँ सानो हल्का फुल्का भयो, हामी दुई भाइले पनि समय व्यर्थ जाने भयो. वास्तवमा हामीले विद्युत त्यो पेट्रोलियम पदार्थको आयात घटाउनु त एक मात्र उपाय भनेको नेपालको बिस्तारै हाम्रो जलविद्युत चाहिँ उत्पादन बढ्दै गएको छ. अब हामीले विद्युतीय मोटर ल्याउनु पर्छ. अब यहाँनिर रोकेँ मैले, यहाँले उठाउनु भयो विद्युतीय सवारी साधन ल्याउने कुरा र विद्युत सवारी साधन अहिले बढी मात्रामा आयात पनि भइरहेको छ, गुडी पनि रहेको छ. र कतिपय सन्दर्भमा चाहिँ मैले सुनेको यो कति सत्यता हो त्यो आफ्नो ठाउँमा होला, सरकारी कर्मचारीले विद्युतीय गाडी चलाउन आनाखानी गरे, हामी यो चलाउँदैनौँ भन्नेसम्मको सुने, यो कुरालाई यहाँले कसरी हेर्नु. मैले यसरी भन्छु, सम्माननीय प्रधानमन्त्री या नेपाल सरकार मुख्य सचिवले नै विद्युतीय गाडी चलाउन आनाखानी गरेको हो नि त्यो सरासर अनुचित छ. किनभने विद्युतीय गाडी चलाउँदाखेरि तेल हाल्न पाइँदैन, त्यसमा यसरी नयाँजी त्यस्तो भन्ने चाहिँ कुनै छ भने त्यसको नाम हामीले पहिचान गर्नु भयो. हो त्यो गृह सचिव हो कि अर्थ सचिव हो कि वन सचिव हो कि त्यो कुमै कुन चाहिँ हो, प्रमुख जिल्ला अधिकारी हो कि त्यो प्रधानमन्त्री हो कि त्यो मन्त्री हो कि त्यो काङ्ग्रेस हो कि त्यो एमाले हो कि त्यो माओवादी हो कि, हामीले यसरी पहिचान गर्नुपर्छ. हामीले त्यत्तिकै कुरा गरिदियौँ भने यसको जिम्मेवारी कसैमा पनि बोध हुँदैन. तर एक, अब विद्युतीय मोटरमा व्यापक रूपमा भन्सारदेखि कर छुट गरेर नेपालमा विद्युतीय मोटर ल्याउनै पर्छ. व्यापक रूपमा अहिले मैले बुझाएअनुसार करिब 3000 वटा पेट्रोल पम्प छन्, 3000 वटा नै चार्जिङ सेन्टर हुनुपर्छ. र घर घरमा गृहिणीले जुन एलपी ग्यासबाट भात पकाउनुहुन्छ त्यो सबै विस्थापित गरेर व्यापक रूपमा चाहिँ हामीले चाहिँ इन्डक्सन चुलो, म त के भन्छु भने एकपल्ट पालिकाहरूले प्रत्येक घर घरमा एउटा इन्डक्सन चुलै बाँड्नुपर्छ. त्यो घर घरमा रहेको त्यो जुन एलपी ग्यास छ नि, एलपी ग्यासको सिलिन्डर चाहिँ बरु पालिकाले उचित त्यति नै मूल्यमा खरिद गरिदिने, ताकि त्यहाँबाट विस्थापित गर्दाको निमित्त एकपल्ट यस्तो तरिका अवलम्बन नगरिकन अब विद्युतको हाम्रो के अरे पेट्रोलियम पदार्थको 1.5 खर्ब जतिको आयात झन्झने के अरे झन्झने 2 देखि 2.5 खर्ब परेको बराबरको आयात ठेक्न सक्दैनौँ. अब हामीले केही समयलाई मोटर रोकिया छौँ, तर मोटर विक्रेताहरूले त त्यो मोटर भनेको त सामान्य डाक्टर इन्जिनियर पढ्ने बित्तिकै 800 सिसीको 1000 सिसीको मोटर त अति आवश्यक हो भनि नै रहेछन्. सार्वजनिक यातायात हामीले चलाउनै पर्यो. तर मूल कुरो के हुन्छ भने सार्वजनिक यातायातलाई प्रभावकारी बनाउनै पर्छ. अब हाम्रो खानपिनको स्वभाव कस्तो छ भने बिहान हामी एक गाँठ टिपेर दौडिँदै 10 बजे पुग्ने मान्छे अब कुन बेला गाँठ टिपेर 9:30 पुग्छ त, एउटा कुरो. दोस्रो कुरो त अब हामीले पुष्माघमा पनि शुक्रबार पनि अब बेलुका 5:30 बजेसम्म अड्डा चलाउने भयौँ, 4 बजे नै झमक्क भइसक्छ भन्दा अहिले पनि हाम्रो चाहिँ कुनै पनि अड्डामा आइपुग्नु झन्डै 2 घन्टा 2.5 घन्टा यातायातमा चढेर मात्रै बल्ल मान्छे अड्डा आइपुग्छ भनेको. त्यसले गर्दा 5:30 त ती सिंहदरबारमै 7 परिसकेका मान्छे अब बनेपा कसरी पुग्ला, कुन मध्यरात अब आउनलाई 9:30 बजे जानलाई 5:30 बजे यो अन्तरमा, र त्यो कर्मचारी चाहिँ घरबाट कार्यालयसम्म आउँदाखेरिको समयलाई निर्धारण गर्ने हो, त्यो सेवा त झन् चाहिँ प्रभावकारी हुन नसक्ने हो. त्यसको निमित्त अब के भने त्यसलाई हामीले त्यसरी अहिले आङ्कलन गर्न हुँदैन. नेपाल सरकारका जो प्रधानमन्त्री जो मुख्य सचिवले जुन नियन्त्रण प्रणाली लिएर बसेका छन् उनले ठिक 9 बजे 9:30 बजे नआइपुग्ने कर्मचारीलाई कारवाही गर्न सक्नु पऱ्यो, 5:30 बजेभन्दा पहिला छुट्ने कर्मचारीलाई कारवाही गर्न सक्नु पऱ्यो. कारवाही नै गर्न नसक्ने पनि प्रधानमन्त्री मन्त्री मुख्य सचिव सचिव भएर पना भन्न मिल्छ, जनताको सेवा अवरुद्ध हुन्छ भनेर नयाँ तपाईँले मैले त छलफल गर्न मिल्दैन. त्यस्तो नसक्ने प्रधानमन्त्री मन्त्री मुख्य सचिव
सचिवले पद हातबाट हात छोडेर हिँड्न पर्यो त्यसैले अब कुरो के आयो भने कर्मचारीले पनि च्यालेन्ज आयो अब 9:30 बजे नै आइपुग्दाखेरि त वास्तवमा दिउँसो खाजा खान पर्ला नेपालमा खाजा खाने समय व्यवस्था छैन सो कतै फुड प्याटर्न बदल्ने हो कि त हामीले 8 बजेतिर 8:30 तिर नै 7:30 तिर नै ब्रेकफास्ट खाएर 9:30 बद्दा नबद्दै कारले पुगिसक्ने 9:30 बाट त सेवा सुरु नै गरिसक्नु पर्छ विधाको जुन प्रसङ्ग छ यसलाई चाहिँ लागू गर्नुभन्दा अगाडि यो लागू गर्दाखेरि हामीले के गर्ने भन्ने कुरा चाहिँ तर्जुमा गर्न चाहिँ उपयुक्त हुन्छ हो कसैले चाहिँ मलाई प्याक्ट भनेको थियो यो चाहिँ परीक्षणको रूपमा गरियो गरे यो चाहिँ एउटा कुरो के हुन्छ भने कुनै पनि नीतिहरू भन्दा आम जनतासँग चाहिँ छलफल गरेर नीति ल्याइयो भने नीति दिगो हुन्छ आम जनतासँग छलफल गरेर ल्याइयो भने नीति चाहिँ फेरि फेल हुन्छ यो त नयाँ यो त कुरा तपाईँ र म त भूपू सचिव हुँ यसको कुरा गर्न के गाह्रो हो र अहिलेको सरकारले निर्णय गर्यो निर्वाचनमा अर्को सरकार आयो भने निर्णय खारेज गरिदिन्छ पहिले खारेज भएकै कुरा हो यो हाका हाकी कुरा गरौँ न त्यस कारणले यसमा के हुन्छ भने वास्तवमा 2 दिन बिदा ठिक छ तर यसको निमित्त कर्मचारी पनि जिम्मेवार भए तपाईँ हामीले चर्चा गरेको जस्तो 2 दिन बिदा पनि दिने अब 9:30 अड्डामा 10 बजे आइपुग्ने 5:30 बस्न पर्ने 4 बजे नै भाग्ने भयो भनेदेखि त यही सरकारले नै यो निर्णय उठाउनु पर्ने हुन्छ कर्मचारीमा यसको नैतिकताको प्रश्न ठुलो भएर निस्किन्छ हस् यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद छ दर्शक हुनुहुन्थ्यो पूर्व सचिव कृष्णहरि बास्कोटा सरकारले 2 दिनको विदा घोषणा गरेको छ सरकारी सेवा जनतामुखी हुन नसकेको र प्रभावकारी हुन नसकेको गुनासो आइरहँदाखेरि यसको महत्त्व र उपयोगिता के छ यो परीक्षणको रूपमा आइरहेको 2 दिनको विदा कति समय जाला यही विषयमा रहेर हामीले कुराकानी गरौँ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार